त्यस्तो छोरी त गुमाएर आज हामी रित्तै फर्किनु पर्छ भने चाहिँ हामीलाई त्यो सम्पत्तिको कुनै आश पनि छैन, लोभ पनि छैन कि हामीलाई। तर त्यो ठाउँ कस्तो होला, कसरी होला, त्यहाँ सरप्राइज चिज मेरो छोरीले हाम्रो लागि पनि केही छोडेर गथ्यो कि भने जस्तो लाग्छ कि मलाई कति कति बेला। मेरो छोरी बस्ने सुत्ने कोठा हो, आज कस्तो भयो होला त्यो कोठा, त्यो कोठाभित्र के छ होला मेरो छोरीको भनेर हेर्न मात्रै पाए पनि मन सन्तोष हुन्थ्यो। लाने भन्ने त के लान छ र हामीले, होइन, त्यसरी दिएको छोरी त यहीँ छोडेर गइयो भने अब त्यो छोरीकै सामान लगेर हामीले केही गरौँला भन्नु छैन। म जन्म दिएको आमा हो, म त्यो छोरीको रुममा जान्छु भन्दा विभिन्न नियम कानुनहरू लागेर म त्यो ठाउँमा पुग्न सकिनँ भने जुन अपराधी हो भनेर हामीले भन्दै गरिरहँदा पनि त्यो अपराधीले सारा चिज त्यहाँ ह्यान्डल गर्न सक्छ भने जति चाडबाड आयो त्यति के अरे झन् यादहरू आइरहने बढिरहने हुन्छ, होइन। यो हो जगत टिभी, कृपया सब्स्क्राइब गर्नुहोस्। दर्शकवृन्द, हेटौँडामा जुन सुस्मिता केसीको जुन विभत्स ढङ्गले हत्या भएको थियो, 5 महिना पुरा भएको छ र 5 महिना पुरा हुँदाखेरि झन्डै 1 महिनामा सुस्मिताको हत्या गरेको आरोपमा सुस्मिताको 4 जना परिवारलाई पक्राउ गरेको थियो। तर पक्राउ गरेर अदालतले उहाँहरूलाई जेल सजाय नतोके पनि जेलमा राखेर पूर्वपक्षमा राखेर मुद्दा प्रक्रियालाई अगाडि बढाउने अदालतबाट आदेश भएको थियो। तर माइती पछिबाट आरोप लगाइएका अरुण कार्की जो जेठो ज्वाइँ हुनुहुन्थ्यो उहाँ चाहिँ अझैसम्म फरार हुनुहुन्छ। यसै बिचमा सुस्मिताको मम्मी हुनुहुन्छ गङ्गा केसी, र त्यस्तै गरेर तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ महिला अधिकार कर्मी मन्जु खाँड दिदी हुनुहुन्छ, उहाँहरूसँग म अब कुरा गर्न जाँदैछु। सुरुमा अब तपाईँहरू हेटौँडा आउनुभयो, हेटौँडा आउनुको उद्देश्य के थियो तपाईँहरूको भनिदिनुहोस् न। हाम्रो उद्देश्य भनेको त अब नानीको जुन मृत्यु पश्चात अब उनीहरू चाहिँ पूर्वपक्षमा गएको समयदेखि लिएर अब अहिलेसम्म चाहिँ अलिकति शान्त भयो, अब सुनसान जस्तो भनौँ न, अब केही माहौल, अब बाहिरी केही कुराहरू पनि नआउँदाखेरि र पूर्वपक्षमा उनीहरू भएको कारणले अब 90 दिनपछि चाहिँ फैसलातिर हामी चाहिँ जानुपर्छ भन्ने कुराहरू थियो। अब त्यो के भइरहेछ कसो भएछ भनेर हामी चाहिँ केही कुराहरू बुझौँ भनेर आएको थियौँ, सबैसँग भेटघाट गर्ने अनि के कुराहरू पाउँछौँ भनेर आएको आउँदै गर्दा, अनि हिजो चाहिँ हामी एसपी सर सुशील सिंह राठौर सरसँग गयो, अनि उता मन्त्रीज्यूसँग पनि गइयो, हामी भेटघाट भइयो, उहाँहरूबाट पनि धेरै राम्रो कुराहरू आयो, होइन, अलिकति मन शान्त चाहिँ भएको थियो। अनि कति कति बेला चाहिँ हाम्रो मन दुखेको पनि थियो कुनै कुनै कुराले, होइन, अनि हामी चाहिँ धेरै आशा लिएर आएका थियौँ, हामी नानीको जुन प्रोसेस भइरहेको छ, होइन, अनि त्यो अरुण कार्की चाहिँ मेन, अरू त पूर्वपक्षमा छन्, होइन, उनीहरू जेलमै छन्, हामीलाई त्यसमा चाहिँ केही पनि छैन, भोलिको दिन अब अदालतले जे फैसला गर्ला, होइन, त्यसमा चाहिँ हामीलाई कुनै ऊ पनि छैन, अब उनीहरू चाहिँ पूर्वपक्षमा छन्, फैसला हुने दिन जे होला समयले बताउला, तर अरुण कार्की चाहिँ अहिलेसम्म फरार भएको अवस्था भइरहँदाखेरि चाहिँ हामीलाई जसले पनि फोन गर्छ अनि त्यो अरुण भन्ने त्यो ज्वाइँ कहाँ छ भनेर भन्छ, अनि हाम्रो सन्चो बिसन्चो सोध्नुभन्दा पहिला हामीलाई हाम्रा शुभचिन्तकहरूले त्यो क्वेसन गर्नुहुन्छ हामीलाई, होइन, हामीले पनि के जवाफ दिने भन्ने हुन्छ, जति बेला पनि फोन आयो भने फोन उठाउनभन्दा पहिला त्यो टेन्सन हुन थाल्यो, अनि त्यसपछि हामी चाहिँ जाउँ न त के भइरहेछ भनेर आउँदै गर्दा अझैसम्म पनि ऊ समातिएको छैन। अब पुलिस प्रशासनमा जाँदाखेरि सरले भन्नुहुन्छ अब हामी चाहिँ लागिरहेछौँ, अब कहाँनिर अब हामी ऊ भइरहेछ, अब त्यो हुँदैछ, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, हुन्छ, अब त्यो के अरे यो अपराधी हो भन्ने त भोलि बिहान अदालतले ऊ गर्ला, होइन, अहिले चाहिँ वारन्टमा छ, त्यो चाहिँ भागिरहेको अवस्था छ, एक दिन न एक दिन त त्यो छोपिनै पर्छ, मर्डर केसको उसमा चाहिँ उसलाई मुद्दा लगाइसकेपछि, होइन, आउँछ त्यो, नगर कहाँ जान्छ, एक दिन न एक दिन छोपिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अब हामीलाई चाहिँ छिटै भइदियो हुन्थ्यो जस्तो लाग्छ, होइन, आज पनि 5 महिना भइसक्यो, हामी चाहिँ त्यही आशमा, हिजो मैले जुन दिन 14 दिनको दिन चाहिँ
केरे बाउ आमा दुईटी बहिनीहरू छोपिँदै गर्दाखेरि मलाई त्यो अरुण कार्कीलाई त्यो ठाउँमा नदेख्दा मैले सरलाई यो क्वेसन पनि गरेँ। म सिधा सरसँग गएँ, सुशील सरसँग, सर तपाईँले आज 14 दिनको दिन यिनीहरूलाई अगाडि त लिएर आउनुभयो होइन, सार्वजनिक गर्नुभयो, तर त्यो जबसम्म अर्जुनलाई तपाईँले अगाडि लिएर आउनु न र उसलाई छोप्नु न, तबसम्म चारजनालाई तपाईँले छोपेको पनि मेरो आत्माले छोप्नु भयो भनेर मान्ने छैन। जुन दिन तपाईँले छोप्नुहुन्छ त्यो दिन बल्ल म तपाईँसँग एकदम प्रफुल्ल खुसी हुनेछु र सारा नेपाली जनता खुसी हुन्छन् त्यति बेला भनेर मैले सरलाई भनेको थिएँ। सरले पटक पटक त्यही भन्नुहुन्छ कि यही कुराले मलाई बिजाइरहेछ म्याडम, म लागिरहेछु भनेर भन्नुहुन्छ। त्यति गर्दाखेरि आज आएँ अनि नानीको चाहिँ रुममा के कसो भइरहेछ घरमा होइन, नानीको विशेष रुममा हामीलाई चाहिँ हिजो पनि हामी त्यही पीडामा थियौँ अनि हामीले चाहिँ त्यो कुराहरू राख्दै गर्दाखेरि के कसो छ भनेर अब राख्दै गर्दाखेरि चाहिँ अब होइन त्यो सेफ नै छ भन्ने कुराहरू आइरहेको थियो होइन, हिजो पनि हामी हेर्ने भनेर आउँदै गर्दाखेरि अनि त्यहाँ चाहिँ कता कता चोरी भएको छ भन्ने कुराहरू सुन्दाखेरि एकदमै गाह्रो भयो हामीलाई। त्यो ना मम्मीलाई एकछिन रोक्छु, म मन्जु दिदीसँग जान्छु र सुस्मिताको बुवा आउनुभएको छ कृष्ण बहादुर केसी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब जस्तै मम्मीले जति भन्नुभयो होइन, जुन एउटा अपेक्षा राखेर आउनुभएको थियो र अब तपाईँहरू दुई दिन हेटौँडामा बसेर विभिन्न व्यक्तित्वहरूलाई फर्केर जाँदै गर्दाखेरि अब तपाईँलाई त सुस्मिता पछि छोरी मान्नु भएको छ मम्मीहरूले, त्यो अपडेट हेर्दाखेरि अथवा चाहिँ प्रतिक्रिया हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? सर्वप्रथम नमस्कार। हिजो हामी आएपछि हाम्रो के अरे आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय शालिग्राम चमर कटेलज्यूसँग हामीले भेटघाट गऱ्यौँ। त्यसपछि हामी आदरणीय सर सुशील सिंह राठौरज्यूसँग भेटघाट गऱ्यौँ अनि हाम्रो मुख्य सचिव डाक्टर मानबहादुर विश्वकर्माज्यूसँग भेटघाट गऱ्यौँ। हाम्रो हिजो चाहिँ भेटघाटकै क्रम थियो, त्यसपछि आज पनि हामीले सिरियो साहबसँग भेट्यौँ, वडा अध्यक्ष लगायत हामी सम्पूर्णसँग भेटघाट गऱ्यौँ। विषय हाम्रो के थियो भने हामी चाहिँ हाम्रो अरुण कार्कीलाई किन अहिलेसम्म नसमातिएको, कतै यो सेलाएको हो कि कहीँ यो फेरि सेलाउने हो कि भन्ने उसमा मम्मीको एकदमै मम्मी सधैँ रुनुहुन्थ्यो मसँग, रुँदै गर्दा म छोरी म आउँछु दसैँकै दिन पनि मम्मी बेसरी रुनुभयो र म आउँछु आउँछु भन्दै गर्दा मम्मी खुलेपछि आउनु भने अनि हामी आयौँ। हाम्रो चाहिँ के थियो भने यो अरुण कार्कीलाई समात्नु र हाम्रो यो घरमा जुन मम्मीको चाहिँ इच्छा अब दसैँको दिनमा सायद अब छोरीलाई सम्झेर होला मम्मीले चाहिँ के गर्न थियो नि, एकचोटि म घर खोलेर म घर हेर्न चाहन्छु, मेरो छोरीका तस्विरहरू म के छ कस्तो छ खालि म हेर्न मात्रै चाहन्छु भन्नुभएको थियो। तर हामी चाहिँ खास त अब त्यो हेर्ने भनेर आएको थियौँ, अलिकति प्रक्रिया पुगेन, अलिकति के भयो भने त्यो घरमा तालचा चाहिँ अब त्यो अरुण कार्कीले तालचा लगाएको रहेछ र अब उनीहरूको व्यक्तित्वको हुनुपर्छ भन्ने कुराहरू आयो, कानुनी पार्टबाट चाहिँ अलिकति मिल्दैन भन्नुभयो। हुन त अब हामीले पनि कानुनभन्दा माथि गएर हामीले गर्नुपर्छ भनेर हामीले जित पनि गरेका छैनौँ, हामी पनि हिजो पनि हामीले साथ दिएका थियौँ प्रशासनलाई, आज पनि हामी साथ दिन्छौँ, हुन्छ उहाँहरूले प्रक्रिया गर्नुहुन्छ, अब कहिले हामीलाई उहाँले बोलाउनुहुन्छ हामी आउँछौँ। अब मम्मी हो, अब यस्तै उहाँलाई चित्त दुख्छ, आज 9 महिना गर्भमा राखेर जन्माएर हुर्काएर यत्रो बनाएर विवाह गरेर यति धेरै पढाएर यत्रो गरेर खर्च गरेर छोरीलाई बिदाई गरेर दिँदै गर्दा त्यो छोरीको एउटा रुम हेर्नको लागि पनि मम्मी यति धेरै तडपिन पर्ने त्यो देख्दाखेरि मलाई पनि कता कता पीडा भइरहेको छ। हुन त कानुनी पाट आफ्नै ठाउँमा छन्, व्यवहारिक आफ्नै ठाउँमा छन्, फेरि पनि कता कता मन दुख्यो मलाई पनि, किनकि आमा एउटा आमाले चाहँदा खेरि एउटा छोरी हाम्रो समाज र हाम्रो परम्परा हाम्रो रीतिरिवाज र हाम्रो कानुनले पनि हामी महिलालाई कति धेरै पछाडि पारेको रहेछ भन्ने कुरामा अलिकति खिन्न अनि हिन्नता बोध पनि भइरहेको छ र मम्मीको चाहिँ इच्छा थियो र सिरियो साहबले अनि एसपी साहबले पनि भन्नुभएको छ हामी सम्बन्धित व्यक्तित्वहरूलाई उहाँ जो व्यक्तित्वहरू जो अहिले कारागारमा हुनुहुन्छ उनीहरू चाहिँ कारागारमा छन्, जो अहिले फरार छ जो अरुण कार्की फरार छ अरुण कार्कीको भाइले नै तालचा लगाएको हो भन्ने कुरा आइरहेको छ। अब अरुण कार्कीको भाइ सम्बन्धित निकायको सम्बन्धित व्यक्तित्वहरू भयो भने खबर गर्छौँ, सम्बन्धित व्यक्तित्व राखेर वडा अध्यक्षज्यूहरू राखेर सबैको मुचुल्का रो बर्म तपाईँहरू हेर्न सक्नुहुन्छ, तर अहिले चाहिँ उहाँहरू हुनुहुन्न भन्नुभयो र आमा टाढा हुनुभयो, जन्मदिने आमा टाढा त अब को व्यक्तित्वहरू नजिक हुँदो रहेछ, कानुनले यस्तो धेरै विभेद गरिएको रहेछ, यो कुरामा पनि अलिकति चित्त दुखाइ छ। फेरि पनि हामी प्रशासनलाई हामीले यो त्यो भन्न खोजेको होइन, प्रशासनले हामीलाई धेरै सहयोग गर्नुभएको छ, अझ पनि हामी उहाँहरूलाई धन्यवादै दिन चाहन्छौँ, अहिले म यति नै भन्छु। म बुवातिर आउन चाहन्छु र बुवा अब कति धेरै पीडा छ के छ भन्ने कुरा त अब मन्जु दिदीले भनिसक्नुभयो दसैँमा, अब यो सुस्मिता
नभएको पहिलो दसैँ कोरोना कहर त्यत्तिकै होइन. अब जुन तपाईँहरू हेटौँडामा आउनुभयो, अब हेटौँडाबाट यति धेरै ठुला उच्च पदस्थ होइन अब मानिसहरूलाई भेटेर तपाईँ फर्किँदै गर्दाखेरि मनमा के आइरहेछ तपाईँको? मेरो मनमा त के आउने र, छोरीकै उसमा टेन्सनमै छोरीकै उसमा आइ हिँडिरहेको थिएँ म अहिलेसम्म होइन. जति चाडबाड आयो त्यति के अरे झन् यादहरू आइरहने बढिरहने हुन्छ होइन. त्यसमा जो सोचेर आएको थियौँ सबैलाई भेट्दाखेरिमा खुसी पनि लाग्यो. यहाँ हिजोको एउटा पब्लिकबाट लिएर ठुला ठुला मन्त्रीहरूसम्मको सबैले पुलिस प्रशासनले सबैले यहाँकोले सहयोग गरेकै हो र अहिले पनि गरिरहनु भएको छ. उहाँले गर्नु भएन भन्न त मिल्दैन हामीले, किनभने उहाँले गरेन नै हामी यहाँसम्म पुगेको आज. तर हामीलाई त जति छिटो हुन्छ त्यति छिटो त्यो अरुण कार्कीलाई समातेर ल्याएर जेल हाल्न पाएदेखि त्योभन्दा ठुलो हामीलाई केही पनि हुने थिएन भन्ने हाम्रो रात दिन सोचाइ र हामीले बोकेको भावना नै त्यही नै हो. र अहिलेसम्म पनि त्यो छोपिएको छैन. हामीले जहाँ पनि जसको दैलामा पनि पसेछौँ, जोसित पनि ठोकिएछौँ, त्यही कुरा नै राखेछौँ. हामीलाई अरू थोक विशेष अरू थोक भन्दा पनि हामीले त्यही नै खोज्न आएको. र त्यसरी आउँदाखेरिमा छोरीको रुम पनि हेरौँ, ढोका खोलेर मेरो छोरी बस्ने सुत्ने कोठा हो. आज कस्तो भयो होला त्यो कोठा, त्यो कोठाभित्र के छ होला मेरो छोरीको भनेर हेर्न मात्रै पाए पनि मन सन्तोष हुन्थ्यो. लाने भने त के लान छ र हामीले होइन, त्यसरी दिएको छोरी त यहीँ छोडेर गइयो भने अब त्यो छोरीकै सामान लगेर हामीले केही गरौँला भन्नु छैन. त्यही पनि एउटा नागरिकता भन्ने एकदम ठुलो हतियार हो हाम्रो. त्यो नागरिकता लानु पाएदेखि कुनै बेलामा उता पनि त्यो नागरिकता जस्तो डकुमेन्ट चाहिन्छ, ठाम ठामै त्यही नागरिकता मागेको हुन्छ. हामीले पनि छोरीहरूलाई कहीँ इन्सुरेन्स गराएछौँ, कहीँ बिमा गराएछौँ, कहीँ छोरीको नाममा पैसा राखिदिएछौँ होइन. आज हर ठाउँमा त्यही मात्रै खोजिरहन्छ र त्यति मात्रै लान्थ्यौँ हामीले भनेर हाम्रो माग त्यही थियो. त्यो पनि हुन सकेन, अहिले त्यसरी खोल्न मिल्दैन, उतातिरको रोबरमा ऊ खोल्नुपर्छ. त्यही नै सल्लाह गर्छौँ हामीले हजुरहरूलाई, एक दिन खोलिदिन्छौँ जहाँसम्म लाग्छ भनेर भन्नुभएको छ. त्यो पनि हाम्रो लागि ठुलो कुरा हो, त्यति भनिदिनु भयो होइन. र अब त्यसैमा नै एउटा मान्छेले मान्छेमाथि नै विश्वास गर्ने हो, विश्वासमै संसार धानिएको हो. हामीले पनि कसैलाई जबरजस्ती पनि गरेको छैनौँ, हामीले जबरजस्ती गरेर हुने कुरा पनि केही छैन. जो जसित भेट भइहाल्छ उहाँहरूले पनि हामीलाई त्यति नराम्रो पनि केही भन्नु होइन. सोचाइमा अलिकति फरक पर्छ, हामीले हामीलाई चाहिएको चिज भर्खरै भइदियो भने त किन नभएकोलाई यिनीहरूले किन यस्तो गरे छैनन् भन्ने सोच्छौँ होइन. उनीहरूतर्फबाट हामीले यति गर्दा गर्दै पनि यिनीहरूले अझै पनि यिनीहरू मन सन्तोष छैन भन्ने पनि भयो होला. तर त्यसमा सोच्न जसले पनि पाइयो, हामी पीडित हौँ. हामीले त जति छिटो हुन्छ हामीले न्याय पाउनु पाए हुन्थ्यो. त्यो अरुण कार्कीलाई ल्याएर जेल हाल्न पाएदेखि त्यो दिन निन्द्रा पनि अर्कै लाग्थ्यो होला भन्ने मात्रै रात दिन त्यही मात्रै सोचाइ हुन्छ. जसको पनि फोन आउँछ, इष्टमित्र नेपाल विदेश जाँदा पनि फोन आउँछ, त्यो ज्वाइँ पक्रियो, त्यो अरुण कार्की भन्छन् त्यसमा पक्रिए होइन भन्दाखेरिमा कतिजनालाई भन्ने बिहानदेखि बेलुकासम्म त्यही नै फोन आइरहन्छ होइन. त्यसमा अलिकति जवाफ दिनु मुस्किल भइरहेछ र त्यही जवाफलाई दिन सजिलो हुन्थ्यो कि भन्ने आशा र हामीले सोचेको सबभन्दा ठुलो घाती पनि त्यही हो र त्यसलाई नै जेल चलन गर्न पाए हुन्थ्यो भन्ने मात्रै हाम्रो भावना हो, अरू केही पनि छैन सर. मम्मीलाई चाहिँ सोध्न चाहन्छु, जस्तै अब तपाईँहरूलाई नि फोन आइरहन्छ, अब हाम्रो भिडियोहरूमा पनि कमेन्टहरू आइरहन्छ, ज्वाइँ कता छ, ज्वाइँ किन पक्राउ परेन भनेर बुवाले पनि त्यही कुरा दोहोऱ्याउनु भयो. अब लगभग अदालतले एक ढङ्गको आदेश दिएको पनि चार महिना बितिसक्यो होइन, उसलाई पक्राउ गर्नको लागि सायद आदेश दिएको पनि चार महिना बितिसक्यो मकवानपुर जिल्ला अदालतबाट. यो ज्वाइँ पक्राउ नपर्नुको कारण चाहिँ के भने अथवा चाहिँ के पाउनुभयो? ज्वाइँ पक्राउ नपर्नुको कारण त अब ऊ भागिरहेछ, अब हामीले चाहिँ ऊ भागेको मान्छेलाई भेटाउन चाहिँ अलिकति गाह्रो भइरहेछ भन्ने कुराहरू मात्रै भयो. मलाई चाहिँ हाम्रो देशको कानुन न अब कस्तो लाग्छ, कति कति बेला जुन हामीले सुरुबाटै त्यो अपराधी हो, हाम्रो नजरमा त्यो अपराधी नै हो, जुन त्यसले षड्यन्त्र गरेर मेरो छोरीलाई चाहिँ मर्न बाध्य गरायो, सबैभन्दा ठुलो अपराधी त्यही नै हो भनेर हामी बारम्बार भनिरहँदै गर्दा पनि आज त्यही अपराधीले त्यो मेरो छोरीको कोठाको चापी लाएर गएको छ. मेरो छोरीको जति पनि चिजहरू थियो, हामीलाई सरप्राइज हुने चिजहरू पनि थियो होला त्यो रुममा होइन,
त्यो पनि छैन जस्तो लाग्छ हामीले हेरेको त छैन तर त्यो चिजहरू पनि अब हामी भोलि बिहान भेटाउन सक्दैनौँ बिस्तारै बिस्तारै चाहिँ यस्तो हुँदो रहेछ कि समय हामीले जुन आश गरेका थियौँ त्यो अब हामीले पाउँदैनौँ होला भन्ने हामीलाई एकदम लागेर एकदम दुःख लागेको छ कि अहिले चाहिँ त्यहाँ बुझ्दै गर्दाखेरि उसले चाहिँ चाँपिनी लगाएर फरार हुने र आज आएर चाहिँ चोरी भइरहेको भन्दै गर्दाखेरि त्यो निगरानी कसले गर्ने त हामीले गर्ने हो कि पुलिस प्रशासनले गर्ने हो कि अरू पब्लिकले गर्ने हो कि कसले गर्ने हो त्यो होइन यसको जवाब चाहिँ हामीलाई चाहिन्छ मैले त त्यही भन्छु आज म जन्म दिएको आमा हो म त्यो छोरीको रुममा जान्छु भन्दा विभिन्न नियम कानुनहरू लागेर म त्यो ठाउँमा पुग्न सकिनँ भने जुन अपराधी हो भनेर हामीले भन्दै गरिरहँदा पनि त्यो अपराधीले सारा चिज त्यहाँ ह्यान्डल गर्न सक्छ भने हाम्रो नियम कहाँनिर रहेछ हाम्रो कानुन कहाँनिर रहेछ जस्तो लाग्छ कि मलाई हर चिजबाट जो अन्यायमा परेछ त्यही नै अन्यायमा परिराख्ने हो कि अन्यायमा परेकाले न्याय पाउने हो मलाई एकदमै यही गाह्रो भइरहेछ म हिजो धेरै कुराहरू सोचिरहेँ कि मैले हिँड्दै गर्दा बुझ्दै गर्दा जहाँ जहाँ जान्छु कति कति बेला खुसीको अनुभूति पनि हुन्छ कति कति बेला एकदमै पीडा पनि भइरहेछ त्यसले हरेक चिज हिजो मेरो ज्वाइँ बितेको 13 दिनदेखिबाट त्यसले चाहिँ हामीलाई एकदम नराम्रो गरिरहेछ कि मैले भनेको कुरा छ कि तपाईँ आज 13 दिनको दिन यहाँ नबस्नुहोस् 3-4 दिनपछि आउनुहोस् हाम्रो घर सरसल्लाह छ भनेको व्यक्ति त्यही हो 13 दिनको दिन भने आज त्यही व्यक्तिले मेरो छोरीको बिमा गराएको छ बिमा गराउँदै गर्दा ज्वाइँ र छोरीको ज्वाइन्ट बिमा गराएको छ कि त्यसले ज्वाइन्ट बिमा गराएको छ मेरो छोरीको वैशाखको 18 गते बिहा भएको हो र वैशाखको 31 गते चाहिँ मेरो छोरीको बिमा भएको छ ज्वाइन्ट बिमा छोरी र ज्वाइँको भनेपछि ज्वाइँको मृत्यु चाहिँ असोजमा भयो 6 महिनापछि एक क्लेम बुझाएको छ 51,000 समथिङ कति छ त्यो बुझाएको छ र मेरो ज्वाइँको मृत्यु चाहिँ असोजमा हुँदै गर्दा 9 महिनापछि मेरो छोरीलाई मारेका छन् के तिनीहरूले 9 महिनासम्म त्यो अरुण कार्की अभिकर्ता भएर बसिरहँदै गर्दा के त्यो मेरो छोरीले जिउँदो छँदाखेरि क्लेम पाउने होइन र हाम्रो मलाई यो सरकारसित पनि एकदमै गुनासो छ हाम्रो इन्सुरेन्स कम्पनीसित पनि मलाई गुनासो छ यसको निगरानी किन भएन यसको खोजी किन भएन यो अन्तर्राष्ट्रिय इस्यु हो यो भनेको आज हामी आफ्नो जीवनको सुरक्षितको लागि भनेर कसैलाई बिमा गराउँदै हिँड्छौँ कि कहाँनिर रहेछ त खै बिमा कम्पनीमा पनि आज हामी बिमा गराउँदै गर्दाखेरि आज 9-9 महिनासम्म कि पतिको हक पत्नीले पाउने हो भन्दै गर्दा त्यो पतिको हक पाएको खोइ त 9 महिनासम्म जो बिमाकर्ता अभिकर्ता हो त्यो अरू कार्कीले जहाँ बिमा कम्पनीमा त्यसले बुझाएन जुन म्यासेज लानुपर्ने हो त्यसले लगेन बिचमा चाहिँ त्यसले लगेको रहेछ भन्ने थाहा भयो हामीलाई एकचोटि चाहिँ पहल गरेको हो भन्ने थाहा भयो र मेरो छोरीले त्यो पाउँछे भनेपछि त्यसले चाहिँ छोडेर मेरो छोरीलाई मार्नतिर लाएर त्यो त्यतातिर क्लेम नबुझाउने त्यसको आशय रहेछ नि त आज बल्ल आएर हामीले बुझिँदैछ नि यस्तो किन भयो आज यति गर्दा गर्दै पनि त्यसलाई आज किन यति छोप्न सकिएको छैन कि हरेक ठाउँमा त्यसैको हात छ पुलिस प्रशासन कहाँनिर चुकिरहेको छ के भइरहेको छ केही बुझ्न सकेको छैन हामीले पुलिस प्रशासनलाई हेल्प नगरेको पनि होइन अहिलेसम्म हामी गर्दै आएका छौँ उहाँहरूले पनि गर्नुभयो एकदमै मैले गर्नुभएको मैले पनि भनेको छैन हामी कुनै कसैले पनि भनेका छैन उहाँले उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको हो अझै पनि उहाँहरूले छिटोभन्दा छिटो यही आग्रह गर्छु मैले त होइन अझै पनि छिटोभन्दा छिटो उसका प्रुफहरू हामीले दिइराखेछौँ हामीले नदिएको पनि होइन बिमा कम्पनीलाई सोध्न सक्नुहुन्छ होइन उसले गराएको 9-9 महिनासम्म जुन जिन्दा हुँदाखेरि पाउनुपर्ने मेरो छोरीले केलेम त्यसले पाएन भनेपछि त्यसले त मेरो छोरीलाई जिउँदै मारेको रहेछ हिजो पनि जिन्दा हुँदै त्यसले मारेको रहेछ नि त भनेपछि त आज किन त्यसको निगरानी भएन होइन यिनी कुराहरू छ मैले आज पनि मलाई सबैभन्दा दुःख लागेको कि जन्मदिने आमालाई यति नियम कानुनहरू छ त्यो घरभित्र पस्न भनेपछि त्यो अपराधीलाई त्यति सजिलो किन भयो त नि त्यहाँनिर मलाई एकदमै गाह्रो भएको त्यहाँनिर छ भोलिको दिनमा के हुन्छ होइन अब त्यो दुर्गा भनेकी पनि अब त्यसको बुढी चाहिँ अब पूर्वपक्षमै छ सुन्छु बुढी छुटेपछि के अरे बुढी चाहिँ पूर्वपक्षमा छ बुढीलाई छुटाउनको लागि बाहिर बाहिर भागिरहेछ भन्ने सुन्छु भागोस् कतिसम्म भाग्ने रहेछ र कहिलेसम्म आउने रहेछ होइन हेरौँ हामी पनि
अब नियम कान कानेर छ बुझ्दै गर्दाखेरि धेरै गाह्रो रहेछ हामी जस्तो मान्छेहरूलाई त यति गाह्रो भनेपछि केही नबुझ्नेलाई कति गाह्रो छ होला कि म त यही सोच्दा सोच्दै आज आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ संसार विचित्र छ विचित्र रहेछ म त आज त्यो अपराधीहरू जेलमा छन् म घर रुँदै बस्ने हो तिनीहरू त हाँसेरै बस्यो होला म जिन्दगीभरिकोलाई रुँदै बस्ने हो कि हामी त्यो सम्पत्ति लिएर जाम्ला भनेर पनि आएको होइन मेरो बुढोले भन्नुभयो हो हामीले त्यस्तो छोरी त गुमाएर आज हामी रित्तै फर्किनु पर्छ भने चाहिँ हामीलाई त्यो सम्पत्तिको कुनै आश पनि छैन लोभ पनि छैन कि हामीलाई तर त्यो ठाउँ कस्तो होला कसरी होला त्यहाँ सरप्राइज चिज मेरो छोरीले हाम्रोलाई पनि केही छोडेर गथ्यो कि भन्ने जस्तो लाग्छ कि मलाई कति कति बेला त्यो चिज पाइन्थ्यो कि भनेर आउँदाखेरि पनि हामी त्यो ठाउँमा पुग्न वञ्चित छौँ कि हरेक नियम कानुनले हामीलाई बाँधेर राखेको छ हामी फेरि लुरुक्क मुख लगाएर उहाँदेखिबाट कपिल वस्तुदेखिबाट आउने हो कि हामी यहाँदेखिबाट होइन यति नजिक छैन तर पनि हामी फेरि फर्केर जान बाध्य छौँ कि यो कहिलेसम्म हुने होला त्यही चाहिँ मन जो दिदी कायमा जस्तै अब तपाईँले अलिक बुझ्नु पनि भयो होला प्रहरीले के गरेको रहेछ र अब उहाँहरूलाई चाहिँ आमा बुवालाई कम्तीमा त्यो रुम हेर्न दिने घर हेर्न दिँदाखेरि चाहिँ के अप्ठ्यारो रहेछ होइन अब यो अरुण कार्कीको विषयमा त प्रहरीहरू त लागिराख्नु भएको छ एकदम ठाउँ ठाउँमा अब लाग्नु भएको छ त्यो कुरा अब उहाँहरूकोले लाग्नु भएको छैन भन्न मिल्दैन लाग्नु भएको छ होइन छिटो अब हो त्यो त अब लाग्नु भएको छ अब ढिलो चाँडो अब छिटोभन्दा छिटो आउनुपर्छ र आउँछ पनि मलाई जहाँ चाहिँ लाग्छ अब प्रहरीले ल्याउनु पनि पर्छ अब छिटै आउँछ किनभने एउटा उत्कृष्ट प्रहरी भनेर जुन एउटा नेपालमा उत्कृष्ट प्रहरी भनेर एउटा पहिचान गराइसकेको थियो यो सुस्मिता हत्याकाण्डले भने अब यो नसमात्दाखेरि अलिकति फेरि निर्मला हत्याकाण्ड जस्तो त हुँदैन पक्कै पनि मलाई लाग्छ एकदम म विश्वस्त छु र मलाई आशा पनि छ हामी आशा गरौँ पक्कै पनि उत्कृष्ट प्रहरीले उत्कृष्टै काम गरेर देखाउनुहुन्छ र सुशील सरले पक्कै पनि फेरि पनि यो परिवारलाई न्याय दिनुहुन्छ र स्वर्गीय बहिनी सुस्मिताको आत्मशान्ति पनि हुन्छ जस्तो लाग्छ मलाई पक्कै पनि ढिलो चाँडो त्यो छिटै आउँछ जस्तो चाहिँ लाग्छ प्रहरीले गर्नुभएको छ र म भन्दिनँ गर्नुहुन्छ अलिकति काहीँ अलिकति ढिला भएको हो कि भन्ने हामी अब पीडित पछि अब एउटा हामीलाई त अब एकदमै पीडा छ हाम्रो दिमाग सोच हाम्रो तन मन धन सबै कुरा हाम्रो त्यहीँ छ त्यस कारणले गर्दा हामी आत्तिरहेका छौँ त्यस कारणले गर्दा पनि मम्मी पनि एकदम आत्तिनु भएको छ आत्तिँदा हामी पनि आत्तिछौँ छिटो भइदिए हुन्थ्यो भएको छ तर प्रक्रिया गरिराख्नु भएको छ अब त्यो अब एकदमै ऊ चाहिँ अब कस्तो फरारै छ त्यसले गर्दा अलिकति असहज भएको जस्तो लाग्छ समात्न चाहिँ पक्कै नै समात्नुहुन्छ छिटै हामीले शुभ समाचार सुन्न पाउनेछौँ जस्तो लाग्छ र जुन मम्मीले अहिले कुराहरू भन्नुभयो त्यो कुरामा चाहिँ कानुनी प्रक्रियाहरू रहेछन् मैले पनि भने हामीले पनि बुझेको थिएन मैले के सोचेको थिएँ नि जान त पाइन्छ मम्मीको भनाइ मम्मीको आशय के थियो भने पक्कै मेरो छोरीले त्यो डायरीमा केही लेखी थिए होली हाम्रो लागि केही के अरे कुराहरू केही लेखी थिए होली मम्मी मसँग गर्न नपाएका कुराहरू केही त्यो डायरीमा केही न केही उसका मनका कुराहरू छन् होला केही इच्छाहरू केही कुराहरू छन् होला केही कुराहरू त भेटाइन्छ मेरो छोरीको त्यो रुममा जान पाएर हेर्न पायौँ भने मम्मीको त्यो एकदमै त्यो इच्छा हो कुनै पनि आमाको त्यो एउटा सपना त्यो इच्छा हुन्छ छोरी गुमाए पनि मेरो छोरी कस्तो अवस्थामा त्यो थिए मेरो छोरीको त्यो सुतेको बेड मेरो छोरीको तस्बिरहरू मेरो छोरीका कपडा हरू त्यो आमाले उहाँले भन्दै गर्दा मैले भनिनँ हामीलाई पनि एकदमै मन दुखिरहेको छ हामी पनि रोइरहेका छौँ मम्मीले भन्नुभएको कुराहरू अवश्य उहाँले पाउनुपर्छ र यो कानुनले पनि दिनैपर्छ यो व्यवहारिकतिर हेर्नु भएन कानुनले अब कानुनी पार्टतिर जाँदाखेरि अलिकति हाम्रो सुशील सरले के भन्नुभएको छ भने हाम्रो एसपी साहब सुशील सिंह राठौर सरले चाहिँ हामी यो हुन्छ हेर्न दिन्छौँ तपाईँहरू हेर्न पाउनुहुन्छ तर सम्बन्धित निकाय जसले चाबी लगायो त्यो बेलामा त्यो माहौलमा एकदमै माहौल अब कसले गर्यो के गर्यो त्यो त्यतिखेरको माहौल बेग्लै थियो आमा सम्हाल्न सक्नु भएको थिएन अब चाबी चाहिँ त्यही अरुण कार्की त्यतिखेरसम्म अरुण कार्की को पनि आएको थिएन र जसले गर्दा अरुण कार्कीले चाबी लगायो र अहिले उसको भाइले लगाएको छ त्यो चाबी लगाएको कारणले गर्दा चाहिँ उनीहरूको सम्बन्धित व्यक्ति हुनुपर्छ किनभने लाल पूर्जा उनीहरूकै नाममा छ घर उनीहरूकै नाममा हो भोलि फेरि यसमा वाद विवादहरू आउँछन् ए हाम्रो घरमा यति थियो यिनीहरू पसेर गयो भोलि हामीलाई पनि अप्ठ्यारो पर्छ मम्मी बाबालाई पनि आक्षेपहरू आरोपहरू आउँछन् अब
यता छोरा छोरी गुमाउनुमा छुट्टै पीडा छ, फेरि लालसिना आरोपहरू खेप्नुपर्छ तपाईँहरूकै लागि भनेको हो, र कानुनी पार्टबाट जाउँ, हामीलाई पनि अप्ठ्यारो नपार्नु, तपाईँहरूलाई नि अप्ठ्यारो नपरोस्, हामी दिन्छौँ भन्नुभएको छ। सिडिओ साहबले राम्रो कुरा गर्नुभयो, केही दुई तिन दिनमा हामी तपाईँहरूलाई खबर गर्छौँ आउनु भन्नुभयो, होइन कपिल वस्तुबाट आउनुपर्छ, एकदम यो सहज छैन, गाह्रो छ, मम्मीहरूलाई पीडा छ, उहाँहरू पीडा बोलिरहेको छ, तर कानुनको पार्ट आफ्नो बेग्लै छ भने उहाँहरूको पीडा बोल्नु ठिकै हो, तर यो चाहिँ उहाँहरूले चाहिँ हेर्न नदिने भन्ने कुरा त गर्नु भएन, हेर्न दिने भन्नुभएको छ, तर प्रक्रिया पुऱ्याएर भन्नुभएको छ।